आफ्नो बारेमा बताउनु पर्यो तर हाम्रो परम्परा के हो भने आफ्नो बारेमा आफूले बताउने होइन त्यो भएको हुनाले आफैले आफ्नो बारेमा बताउँदा के हुन्छ अरे भने त्यसको इज्जत प्रतिष्ठा कम हुन जान्छ त्यसो भएर इन्द्रोपी लघुताम याति स्वयं प्रख्यापितै गुणैः देवताको राजा हो नि इन्द्र त तर म त देवताको राजा भन्न थाल्यो भने ऊ पनि पतित हुन्छ अरे कि त्यस कारणले अरूले भन्नु के भन्नु ओहो तपाईँ कति प्रतापी तपाईँ कति महान तपाईँ कति विद्वान तपाईँ कति रूपवती भनेर अरूले भन्नु आफैले आफैले भन्दाखेरि त्यो त्यति शोभा दिँदैन त्यसो भएको हुनाले शास्त्रले के गर्यो त भने सत्यनारायण भगवानको पूजाको व्रतको कथा माध्यमले त्यहाँ कहीँ बताएन कि सर यो सत्यनारायण भगवानको पूजा किन गर्ने त्यसको महत्त्वको के हो भनेर बताएन यो अर्को पुराणले बताए कि हेर है सत्यनारायण भगवानको पूजा यसरी यस्तो महत्त्वपूर्ण छ भनेर है कि त्यो एउटा परम्परागत कुरा हो अर्को यो यहाँ चाहिँ प्रसङ्ग के को आयो भने 88,000 ऋषिहरू यही ठाउँमा बसेर कथाको दिनचर्या कथा मात्रै का जीविन भन्छ उनीहरूलाई कथा मात्रै सुनेर बस्ने किनभने खेतीपाती गर्नुपर्ने यो एग्रेरियन जुन कल्चर हो हाम्रो खेतीपातीको जुन चाहिँ नि फार्म सिस्टम त्यो आइसकेकै थिएन जागिर खाने कुरा त परको इन्डस्ट्रियल युगै आज थिएन के थियो त वन सम्पदाहरू दुरुस्त थिए फलफुलहरू जति फल्थे अमृतले युक्त हुन्थे पानी जुन बग्थ्यो कञ्चन त्यो पनि अमृतले युक्त थियो न्युट्रिसन पुरै थियो थोरै पानी पिए पनि पुग्ने हावा मात्रै अलिकति लिए पनि पुग्ने एउटा फल खाइयो अहिले जस्तो स्याउ एउटा खाइयो भने त तिन चार दिन खानै नपर्ने त्यति न्युट्रिसन दिने अनि के गर्ने त बसेर कथा सुन्ने कथा भन्ने अनि उत्तिकै दिमागको चाहिँ नि क्षमता भएका उत्तिकै इन्टेलेक्चुअल्सहरू उत्तिकै बुद्धिमान विद्वानहरूको जमघट हुन्थ्यो उनीहरू एक अर्कामा उत्तिकै ज्ञान हासिल गर्ने भए पनि एकजनालाई आसन उच्च आसनमा राख्थे गुरु बनाएर अरूले सुन्थे त्यो दिनको पालो कसको थियो सौनक ऋषिको थियो सौनक ऋषिले अब केही कुरा बताउँदै थिए सुतजीले प्रश्न गरे के प्रश्न गरे भने अबको यो कस्तो आउँछ हजुरले बताइदिनु पऱ्यो तिनीहरू भूत भविष्य वर्तमान सबै देख्ने थिए उनीहरूको क्षमता थियो त्यत्रो है कि किनभने त्यो भोजनमा शुद्ध हुने बित्तिकै भूत भविष्य वर्तमान देख्न सक्ने क्षमता आउँदो रहेछ अहिले खानपिनले यसो याद गर्नुहोस् त खानपिन कति कमजोर खान्छौँ हामीले अघि भर्खरै पकाए तरकारी आमाले भन्नु छोरीलाई नानी अहिले तिमीले पकाएको तरकारी कहाँ राख्यौ बाहिरै छ फ्रिजमा राख त बिग्रिन्छ त्यो एकछिन आधा घन्टा ढिलो फ्रिजमा राख्दा बिग्रिने तरकारी खाएर भूत भविष्य वर्तमान आउँछ हाम्रो दिमाग कति कमजोर खाना खाइरहेको छौँ हामीले कि उनीहरूले अमृत खाने गर्थे सत्ययुगमा त्यस कारणले उनीहरूको लन्जेभिटी लामो आयु पनि थियो र उनीहरूमा क्षमता पनि थियो भूत भविष्य वर्तमान देख्ने अस्ति एउटा प्रोग्राममा गएको के भनेर एउटा इन्डियन ऊ थियो मैले संस्कृतलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेको पुस्तक लगेको थिएँ दिएँ युआर इन्टेलेक्चुअल हाइली इन्टेलेक्चुअल संस्कृतलाई इङ्ग्लिसमा बनाएको यस्तो बडा गर्नु भनेर जोगनगर हामी कहाँ 18 पुराण लेख्नेहरू थिए 18 उपपुराण लेख्नेहरू थिए महाभारत लेख्ने थिए रामायण लेख्ने थिए अहिले तिनको अलिअलि थोरै थोरै पढ्ने विद्वान हुन्छ कति कमजोर भयो मान होइन अहिले त त्यही पनि अलिअलि बुझ्ने मान्छे आयो नि यो त विद्वान रहेछ भन्नु थाल्यो जबकि लेख्नेहरू थिए हामी कहाँ हामी कति पुवर भइसक्यौँ इन्टेलेक्चुअली होइन त्यो कुरा भनेपछि उसले ए हो त्यो त हो भन्थ्यो हामी ऋषि आर्ष परम्पराबाट आयो त्यस्तो किसिमको अनि उहाँले भूत भविष्य वर्तमान देख्ने भएको हुनाले अघिल्लो कल्पको कलियुगलाई हेरेर उहाँले बताउनु कलियुग भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ कि कलियुगमा मानिसहरूको आयु कम हुन्छ क्षीण हुन्छ आयु कम भयो किनभने सत्ययुगमा आयुको गति के दिएको छ सहस्र वर्ष भनेर दिएको छ हजार वर्ष आयु हजार वर्ष आयु भयो भने तपाईँको 100 वर्ष बाँच्न जाने त जिन्दगी गडबड गर्यो भने पनि 900 वर्ष त छ परम आयु छ फेरि त्यो कसैले छिर्न कालले कुनै खोज्न सक्दैन अरे उनीहरूकोमा काल थकित हुन्छ अरे कुरेर बस्छ अरे क्या कालले काल थकित हुन्छ उनीहरूलाई जति बेला इच्छा लाग्यो नि म जान्छु लैजा भनेपछि जाने इच्छा मरण अहिले यहाँ मान्छेको मर्ने इच्छै हुँदैन जबरजस्ती मरिरहेछन् मान्छे सबैको अकाल मृत्यु हो अहिले त्यस कारण हामी असामयिक निधन भनेर लेख्छौँ संवेदना दिन्छौँ हामीले सबैको असामयिक भयो परम आयु हामीलाई दिएको कलियुगमा 100 वर्ष त कोही बाँचेकै छैन 100 वर्ष गाउँमा बाँच्यो भने 80-84 वर्ष गरेको कोही बुढाबुढी भेटियो भने 84 गरेको उहाँ त देवता हो टिको लगाउनु जानुपर्छ जस्तो छैन हामी दसैँमा टिको थाउन जानुहुन्छ नि गाउँभरि होइन अब यो पनि बडो दुर्लभ भयो उहाँले भन्नुहुन्छ कि कलियुगमा आयु क्षीण हुन्छ आयु क्षीण हुने विभिन्न कारणहरू छन् ती ती कुराहरू उहाँले धेरै कुराहरू त्यहाँ बताउनु भएको छ तर महत्त्वपूर्ण कारण के हुन्छ भने धर्मको क्षय
धर्मको क्षय नै आयु, धर्म आयुसँग जोडिएको छ। त्यस कारणले धर्मो रक्षति रक्षिता, जसले धर्मलाई सुरक्षा गर्छ नि त्यसलाई धर्मले सुरक्षा गर्छ। हामी कहाँ हामीले धर्मलाई नाच्यौँ नि, अनि हामीले हामीलाई नाच्यौँ, यो बडो दुर्भाग्य कुरा छ। कलियुगमा आयु कम हुन्छ र उनीहरूको आत्मशक्ति पनि कमजोर हुन्छ। जुन हामी शौर्यका कुराहरू, पराक्रमका कुराहरू हामी सुन्छौँ नि, महाभारतमा गाण्डीव चलाउने अर्जुन थिए अरे भन्छौँ नि, अस्ति भर्खरको कुरा हो, द्वापरयुग त 5000 वर्ष अगाडिको, 5000 अगाडिको। अब यो त 12-13 हजार वर्ष अगाडिको, हामीले त्रेता युगको रामको कुरा, त्योभन्दा अगाडिका अर्को युगको कुरा हामीले गऱ्यौँ भने, यो त उत्खननले पत्ता नलागेको कुरा, यो त होइन होला, किंवदन्ती हो भन्न थाले मान्छेले। त्यही 5000 वर्ष अगाडि अर्जुन गाण्डीवधारी अर्जुनको हामी पुरुषार्थ सुन्दाखेरि हामी जिरिङ्ग हुन्छ नि हामीलाई, जबकि त्यो क्षमता हामी सँगैसँग थियो। हामी कति कमजोर भइसक्यो, एउटा सानो कुरा छैन, दुई थाल भात खाएको छ अनि हस्पिटलमा गयो, डक्टर मलाई भन्न घुमाउँछ, भिटामिन लेख्दै भन्छ, कति कमजोर भयो हामी। अहिले यहाँ खाना खाएर गएछ सेन्ट्रल लन्डनमा एकछिन, यसो घुम्दैछ, ओहो कस्तो थकाइ लाग्छ भयो, मैले यसो ड्रिङ्क्स गर्नु पऱ्यो, कोक खानु पऱ्यो, यो खानु पऱ्यो, खानु पऱ्यो, कफी खानु पऱ्यो भन्न थाल्छ। शक्ति नै छैन, शारीरिक शक्ति छैन, मानसिक शक्ति छैन, आत्मिक शक्ति छैन, क्षीण भइसकेको छ। त्यो कलियुगको चाहिँ त्यो रूप हो। त्यसको साथसाथमा स्रोत र सम्पदा पनि कमजोर हुन्छ। अहिले हामीले पूजामा आयो मणिमाणिकै चढाउने भन्छ, मणिमाणिकै कहाँ चढाउने, खुबी हुनु पऱ्यो नि होइन, रत्नहरू चढा भन्छ, रत्न कहाँ चढाउने, रत्नै छ कसरी, रत्नै छैन, उपलब्धि नै हुँदैन, अहिलेको मान्छेले थाम्नै सक्दैन। अलिकति रत्न तपाईँको एक मुठी तपाईँको डायमन्ड्सहरू हातमा राखिदियो भने त्यो मान्छे त यहाँ करोडपति भयो, त्यसले थाम्नै सक्दैन, त्यसरी बिगार्नलाई खतम बनाइदिन्छ यदि अनुशासनमा धर्ममा छैन भने। ठिक त्यसो भएको हुनाले कलियुगमा स्रोत पनि कम हुन्छ, आत्मशक्ति पनि कम हुन्छ। भनिसकेपछि सुत लगायतका अरू ऋषिहरू जो हुनुहुन्थ्यो उहाँले भन्नु आश्चर्य मान्नु, उहाँहरूलाई त आश्चर्य भयो त्यो समयको, अनि उहाँले सोध्नुहुन्छ कि ऋषिवर हजुरले कृपा गरेर बताइदिनुहोस् त्यो बेलाका मानिसहरूको लागि कल्याण गर्ने चिज के होला, त उनीहरूले कस्तो यज्ञ गर्लान्, कस्तो पूजा आजा गर्लान्। भनिसकेपछि उहाँले भन्नुहुन्छ कि उनीहरूको आयु नै कम हुन्छ, त्यस कारणले उनीहरूले 100 वर्ष लगाएर गर्ने अश्वमेध यज्ञ होइन, वाजपेय यज्ञ यस्तो गर्नै सक्दैन, आयु नै छैन। भनेपछि कस्तो खालको यज्ञ गर्लान् त, भनिसकेपछि हामीले सप्ताह हजुरले देख्नुभयो सप्ताह गरियो, कति गरियो पनि पाहाडमा होइन, अघिल्लो जेनेरेसनमा त धेरै सप्ताहहरू भयो, अहिलेको जेनेरेसनमा अति कम भएका छन्, नवा सप्ताहहरू हुन कम भइसक्यो। अब अहिले तपाईँले 3 दिनको कार्यक्रम यहाँ लन्डनमा गर्छु 3 दिनको कार्यक्रम भन्नुभयो भने, 3 दिनको कार्यक्रम 5 जना पण्डित चाहियो भन्नुभयो भने, 5 जना पण्डितको 3 दिन मिलाउनु भनेको ठुलो गाह्रो कुरा हो है, मिल्दै मिल्दैन, अर्को यजमानको पनि मिल्दै मिल्दैन, फुर्सदै छैन है। त्यो भएपछि यो अबको बिस्तारै घट्दै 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 केमा आइपुग्यो त भने, उनीहरूले कलियुगमा गर्न सक्ने भनेको कुनै ठुलो यज्ञका लागि उनीहरू अनुष्ठान गर्न सक्दैनन्। गायत्री पुरस्चरण भन्ने हुन्थ्यो, 1 लाख गायत्री एकचोटिमा पढ्ने, 1 करोड गायत्रीको गर्ने, कतिपय गायत्री पुरस्चरण गरेका हामीले देख्यौँ आँखाले होइन प्रत्यक्ष, तर अब त्यो पनि हराउँदै गयो। भइसकेपछि अब के होला त भने, उहाँले भन्नुहुन्छ कि कलियुगका लागि एउटा उपयुक्त विधि भनेको के हो, सत्यनारायणको कुरा, छोटो समयमा त हजुरले सङ्कल्प गरे जस्तो, अस्ति 3 दिन अगाडि सङ्कल्प गरे, 3 दिन पनि भन्नुभयो कति क्विकली भइहाल्यो। यो पनि भाग्यले चाहिन्छ, भाग्यको उदय नभइकन मिल्दैन, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमम च लभते पुरुषो यदा भई। श्रीमद् भागवतले के भन्छ, ठुलो सत्सङ्गत, ठुलो चाहिँ तपाईँको पुण्यको उदय भएपछि मात्रै सत्सङ्गत प्राप्त हुन्छ। एकदम ठुलो ठ्याक्कै मिलिहाल्यो क्या, त्यो मिल्ने भनेको पनि एउटा ठुलो चाहिँ पुण्यको प्रताप हो है। अनि त्यो चाहिँ सजिलोसँग गर्न सकिन्छ, सामग्रीहरूको पनि सङ्ग्रह गर्न गाह्रो हुँदैन, छोटो समयमा भगवान्को षोडशोपचारको पूजा यसरी गर्न सक्ने एउटा विधि छ, त्यो सत्यनारायणको विधि हो भनेर पहिलो अध्यायमा यसरी बताउनु है कि। अब हामी दोस्रो अध्यायमा के गर्छौँ, के भन्नुहुन्छ भगवान्ले भन्दा, सुतजीले भन्नुहुन्छ, धन्योसी त्वं मुनि श्रेष्ठ त्वमेव वैष्णवागणी ततः समस्त लोकानां हितमिच्छसि सर्वदा,
शृणुसौनकवक्ष्यामि कथां पापं प्रणाशिनीं यां श्रुत्वा मुच्यते जन्तु संसारोत्तमः भयात्। शुक उवाच, एकदा नारदो योगी पर